इन्डिजिनस टेलिभिजनको जनसवाल कार्यक्रममा सबभन्दा पहिला म श्री कृष्ण महर्जनको तर्फबाट जोजलोपा नमस्कार अनि अभिवादन। जनताको सवाल जनसवाल। आजको जनसवाल कार्यक्रममा हामीले आदिवासीहरूको भूमिसँग जोडिएका प्रसङ्ग उठाउनेछौँ। आदिवासीहरूले पछिल्लो समयमा आफ्नो भूमि बचाउनको लागि विभिन्न कामहरू विभिन्न गतिविधिहरू गर्न थालेका छन् र पछिल्लो समयमा काठमाडौँ उपत्यकाका आदिवासी नेवा समुदायसँग जोडिएको खोकनाको भूमि, जुन भूमिमा राज्यले विकास निर्माणको नाममा, राष्ट्रिय गौरवको योजनाको नाममा जुन फास्ट ट्र्याक बनाउन खोजिँदैछ र यो 0 किलोमिटर बनाउन खोजिएको ठाउँमा स्थानीयवासी अर्थात् आदिवासी र प्रहरी बीच झडप भएको दृश्य सबैलाई थाहा भएकै कुरा हो। एकदमको रणभूमिको रूपमा परिणत भएको थियो। त्यस्तै गरी आदिवासीहरूको, लिम्बू आदिवासीहरूको र विभिन्न आदिवासीहरूको भूमिमा पनि अतिक्रमण लगातार रूपमा भइरहेको कुरा आइरहेका छन् र आदिवासीहरूले भूमिमाथि आफूहरूको अधिकार हुनुपर्ने, आफूहरूको स्थानमा रहेको भूमिमा आदिवासीहरूको अधिकार रहने, त्यसैले यो विकास निर्माणको नाम लगायतका कामको क्रममा सरकारले गरिने काम भनेको यो आदिवासीको अधिकारको विरुद्ध काम हो भनेर आवाज उठाइरहेको यो समयमा आज हामीले यो जनसवाल कार्यक्रममा आदिवासी विज्ञ एवं अभियन्ता नन्द कङदङवा उहाँ हुनुहुन्छ एकजना, र अर्को अतिथिको रूपमा आदिवासी जनजातिका एकजना युवा अनुसन्धानकर्ता एवं अभियन्ता आरके तामाङ, उहाँहरू दुवै आजको कार्यक्रममा अतिथिको रूपमा हामीले आमन्त्रण गरेका छौँ। उहाँहरूलाई स्वागत गरौँ। अब कुराकानी सुरु गरौँ। सबभन्दा पहिला नन्द कङदङवाजी जो चाहिँ आदिवासी विज्ञ पनि हुनुहुन्छ। नन्द कङदङवाजी, पछिल्लो समयमा काठमाडौँ उपत्यकामा नेवा भूमिमाथि आक्रमण भयो र विकास निर्माणको नाममा भन्ने जुन ढङ्गको एउटा घटना भएको छ, यो खोकनाको घटना हो। त्यो घटनामा तपाईँ आफै सहभागी पनि हुनुभएको थियो। तपाईँको एउटा तस्बिर एउटा सार्वजनिक सञ्जालमा आएको छ, सामाजिक सञ्जालमा आएको देखिन्छ, जुन प्रहरीको बन्दुकी समातिएको भन्दाखेरि व्यापक रूपमा चर्चा पाएको तस्बिर पनि आएको छ। वास्तवमा त्यो दिनमा, जुन दिनमा 20 गतेको दिनमा झडप भएको थियो, त्यो बेलामा तपाईँ त्यहाँ नेवा समुदायसँग जोडिएको ठाउँ, नेवा समुदायको आन्दोलनको रूपमा रोपाइँ कार्यक्रम गरेको ठाउँमा तपाईँ किन जानुभएको हो? त्यहाँ तपाईँले के दृश्य देख्नुभयो? यो विषयमा बताइदिनुहोस् न। म यो असार 20 गते चाहिँ त्यहाँनिर खोकनामा चाहिँ धान रोप्ने कार्यक्रम छ भन्ने कुरा थाहा पाएपछि हामीहरू चाहिँ केही साथीहरू, यो चाहिँ हामी आदिवासीहरूको लडाइँ हो र नेवार आदिवासीहरूले जुन सुरु गर्नुभएको छ त्यसलाई चाहिँ हामीले समर्थन गर्नुपर्छ, समर्थन गरौँ र त्यहाँनिर हाम्रो प्रत्यक्ष सहयोग पनि हामी गरौँ भनेर चाहिँ हामी गयौँ। त्यहाँनिर जाँदाखेरि त्यहाँ हामी खोकनाबाट गयौँ। खोकनाको साथीहरूसँग त्यो फाँटमा पुग्यौँ जहाँनिर चाहिँ धान रोपाइँ गर्ने कार्यक्रम थियो र त्यहाँ पुग्नुभन्दा अगाडि नै प्रहरीहरू चाहिँ तैनात भएर बसिरहेका थिए र उहाँहरूले चाहिँ अब स्वाभाविक रूपले राज्यको कुरा के हो भनेदेखि त्यस्तोमा चाहिँ रोक्ने, धेरै चाहिँ अगाडि बढ्न नदिने खालको नै हुन्छ। त्यो चाहिँ के अरे भयो र अनिखेरि दुईतिर हाम्रो चाहिँ के छ भने ओल्लोपट्टि र पल्लोपट्टि थियो। पल्लोपट्टि धान रोपाइँ गर्ने कार्यक्रम भयो र ओल्लोपट्टि चाहिँ प्रहरी तैनात थियो। त्यहाँनिर चाहिँ अलिक वाद विवाद भयो र वाद विवाद भइरहेको बेलामा पल्लोपट्टि रोप्ने क्रम सुरु भइसकेको थियो, तर त्यहाँको पुलिसहरू अलिकति थप भए। पछि पुलिस प्रहरी फोर्सको सङ्ख्यालाई अलिक बढाइयो। त्यहाँनिर डिएसपीले चाहिँ एक्कासी वरको प्रहरी फोर्सलाई पर लैजाने काम गर्नुभयो। त्यसो गर्दाखेरि पर चाहिँ अलिक तनाव भयो र पर तनाव भइसकेपछि अब प्रहरीहरूको र जनताहरूको बिचको अलिक ठेलाठेल जस्तो पनि भयो। त्यसमा प्रहरीले चाहिँ के अरे डिएसपीको कारणबाट अब त्यहाँ झडप सुरु भयो। झडप भइसकेपछि दोहोरो झडप भयो अनि अब अलिअलि पुलिसहरू पनि घाइते भयो होला।
हाम्रो किसान साथीहरू खोकनाको र प्लस अरू जो उपस्थित हुनुहुन्थ्यो उहाँहरू पनि दौडादौडीमा र पुलिसहरूले चाहिँ अब देखियो पनि हाम्रो विद्यार्थीलाई चाहिँ कुटेको सामाजिक सञ्जालमा पनि आयो। त्यस्तो धेरै डन्डीहरू चाहिँ खाए। त्यो चाहिँ हामीले प्रत्यक्ष रूपले देख्यौँ। तर त्यसमा चाहिँ म आफू चाहिँ के थिएँ भनेदेखि यो ढुङ्गा बुढा नगरौँ र पुलिसले चाहिँ टियर ग्यासहरू हान्दै थियो। टियर ग्यासहरू चाहिँ हान्नु नआन भन्ने दुई पक्षलाई चाहिँ बिचमा रहेर आह्वान गरिरहेको थिएँ। तर एक हुल पुलिस आयो र मलाई चाहिँ एक हुल पुलिसले ढकेलेर चाहिँ पर पुर्यायो। अनि मैले के अरे ढकल्दै पनि म के अरे उभिरहेको थिएँ, त्यहाँनिर गइरहेको थिइनँ। तर एकजना पुलिसले मलाई बन्दुक सोध्यो। मलाई बन्दुक सोधिसकेपछि के भन्यो भनेदेखि मलाई के भयो भनेदेखि अनि यसले बिना काममा बन्दुक सोध्याउने कुरा गरिसकेपछि मैले पनि तेरो हिम्मत छ भने हान भन्नु। म पनि उसको छेउमा बन्दुकै अगाडि गएर बन्दुकै उसको बन्दुक बोकेर छातीतिर देखाएर ल हान होला, सक्छस् तेरो ताकत छ भनिसकेपछि त्यो पछाडि हट्यो। अनि त्यो ग्रुप जो आएको थियो पुलिसको त्यो पनि पछाडि सर्यो। त्यसपछि एकजना भाइ आउनुभयो। भाइ आइसकेर चाहिँ अनि फेरि होइन अङ्कल यहाँ नबस्नु तल जाउँ भनेर चाहिँ तल समूह जहाँ समुदाय थियो त्यतातिर हामी गयौँ। र त्यो झडप चाहिँ त्यस पछाडि चाहिँ झडप भएन, त्यो रोकियो। त्यसरी चाहिँ प्रहरीले दमन गर्यो भनौँ न। पुलिस फोर्सले चाहिँ त्यहाँनिर धान रोप्न गएका मानिसहरूलाई चाहिँ त्यहाँले एक हिसाबले भनौँ न अब चर्कै दमन गर्यो। मैले देखेको चाहिँ त्यहाँनिर प्रत्यक्ष सहभागी भएर देखेको कुरा चाहिँ त्यो हो। यो जुन चाहिँ खखनाको दृश्य सबैले विभिन्न सञ्चार माध्यमबाट थाहा पाएका छन्। आरकेजी तपाईँ एकजना अनुसन्धानकर्ता पनि हुनुहुन्छ, अभियन्ता पनि हुनुहुन्छ। यो खखनाको जुन घटना हो, यो घटना, यो रोपाइँ, यो भूमिसँग जोडिएर कुरा गर्दाखेरि तपाईँलाई कस्तो लाग्छ? यो घटनापछि तपाईँले कसरी विश्लेषण गर्नुभयो? खोकनाको घटनाको भिडियो हामीले हेरिरहँदा हामीलाई त्यो घटना लगभग 250 वर्ष अगाडि पृथ्वीनारायणले त्यही कृतिपुरतिर पृथ्वीनारायण छिरेले अतिक्रमण गर्नको लागि त्यो नेपाल राज्य बनाउने भन्ने जुन यहाँका राज्यधारीहरूको रेटोरिक्स छ, भाष्य छ, त्यसको विपरीत हाम्रो नजरबाट त्यहाँका कृतिपुरका नेवारहरूलाई पृथ्वीनारायणले जसरी आफ्नो सैनिकको माध्यमबाट जसरी अतिक्रमणको लागि आएको थियो र जसरी त्यो कृतिपुरवासीहरूले त्यस बेला युद्ध गरेको थियो, मलाई त्यही याद झझल्को आइरहेको थियो कि त्यो बेला उनीहरूले आफ्नो सत्ताको लागि त्यहाँका नेवार राष्ट्रहरूले आफ्नो अस्तित्व बचाउनको लागि त्यस बेला पनि लडेका थिए। र आज पनि त्यो निरन्तरता 250 वर्षदेखि आजसम्म राज्यले निरन्तर अतिक्रमण जारी राखेको छ। पृथ्वीनारायणकै त्यही शैलीमा राज्यधारीहरूले हामीमाथि अतिक्रमण जारी राखेको छ र हामी पनि हाम्रो अस्तित्वका लागि 250 वर्षदेखि उनीहरूले बनाएको आधुनिक राष्ट्र राज्य निर्माणपछि पनि 250 वर्षपछि पनि हामी आफ्नो अस्तित्वको लागि फेरि पनि त्यसै नै लडिरहेका छौँ। मलाई त्यही दृश्य सायद पृथ्वीनारायणको कालमा पनि यसरी नै हामी लडेका थियौँ। यसै गरी उनीहरूले हाम्रा नेवार राष्ट्रका के अरे जनतामाथि गोली हानेका थिए र यसरी नै हामी हारेपछि नाक कान काटेको घटना हामीले इतिहासमा पढेका छौँ। यसरी नै गरेको थियो। फरक यति थियो, आज मिडियाको एक्सिस छ। आज मास मिडियाको कारणले गर्दा त्यो हामी देख्न सक्छौँ, विश्वभरिका जनताले देख्न सक्छ। त्यो बेला त्यसरी मास मिडिया थिएन। त्यही भएर हामीले त्यसलाई दृश्य उतार्न सकेनौँ। तर हामी कल्पना गर्न सक्छौँ राज्यको मूलभूत चरित्र आज पनि 250 वर्ष अगाडि जस्तो उनीहरूको चरित्र थियो, जस्तो प्रवृत्ति र जस्तो सोच अथवा जस्तो नियत थियो उनीहरूको, त्यो नियतमा कुनै परिवर्तन भएको छैन भन्ने कुरा मलाई चाहिँ लागिरहेको छ। र त्यो दृश्यले मलाई त्यही 250 वर्ष अगाडि कृतिपुरका वासीहरूले लडेको घटनाको याद आएको छ। नन्द कङदङवाजी, तपाईँ त्यो घटनामा जानु पनि भयो, त्यहाँ चाहिँ प्रहरीसँग झडपको दृश्य सबै तपाईँले बताइरहँदाखेरि वास्तवमा यो समस्या
कस्तो समस्या हो? यो चाहिँ मुआवजासँग रोपाइँसँग मात्रै सम्बन्धित समस्या हो कि भूमिसँग जोडिएको नेवाको संस्कृति सभ्यतासँग जोडिएको कुरा हो कि यसलाई तपाईँ कसरी चित्रण गर्नुहुन्छ? होइन, यसलाई प्रश्न बनाउनको लागि श्री कृष्णजी म दुई तिनवटा कुराहरू गर्छु। अब त्यहाँनिर समस्याहरू धेरै छन्। त्यो भूमिको त्यहाँको सम्बन्धमा चाहिँ खास गरिकन चाहिँ खोकनाको कुरा र त्यो फाँटको कुरामा चाहिँ त्यहाँको आफ्नै खालका कुराहरू छन्। तर त्यसको भन्दा मूल कुरा के हो भनेदेखि म के अवधारणाको कुरा र सैद्धान्तिक कुराहरू गर्छु। त्यो सैद्धान्तिक कुरा भनेको चाहिँ के हो भनेदेखि अब ऐतिहासिक तथ्य के हो भनेदेखि त्यो नेवा भूमि नै हो। त्यो नेवा भूमि चाहिँ राज्यले एउटा इतिहासको कालखण्डमा चाहिँ यहाँका सबै कुराहरू चाहिँ अब व्यक्तिगत भूमि भनौँ न, व्यक्तिगत भूमिदेखि बाहेक बाँकी सबै भूमिहरू त भूमि नेवाकै त हो। त्यसैले नेवाले नै पहिला नेवा समुदायले नै के अरे संरक्षण गरेको हो। त्यहाँ समुदायले नै अपनात्व लिएर चाहिँ स्वामित्वमा रहेका भूमिहरू नै हो। अब अघि हाम्रो आरकेजीले भने जस्तो पृथ्वीनारायण शाहको आगमन पछाडि धेरै भूमिहरू चाहिँ राज्यले लियो र त्यो उहाँकै भूमि हो। एउटा त्यो कुरा हामीले बुझ्नु जरुरी हुन्छ। दोस्रो कुरो चाहिँ भूमि र आदिवासीहरूको सवालमा चाहिँ अहिले त्यस बेलाको समयमा भूमि चाहिँ आदिवासीको हो भन्ने थियो। पछि यो मोडर्न स्टेट जुन आधुनिक राज्य बन्ने क्रममा चाहिँ यो मान्यताहरू चाहिँ अलिक बदलिँदै गयो। मान्यता भन्नाले त्यसलाई कसरी लगियो भनेदेखि आदिवासीहरूको भूमि चाहिँ खोज्ने, त्यस पछाडि यो राज्यको भूमि बनाउने कारणले गर्दाखेरि भूमि चाहिँ राज्यको हो भन्ने खालको कुराहरू आयो। त्यसो गर्दाखेरि अहिलेको परिप्रेक्ष्यमा चाहिँ त हामी अहिले के भन्न छौँ भने भूमिको लडाइँ लडिरहेका छौँ। त्यस्तो बेलामा चाहिँ अन्तर्राष्ट्रिय कानुन छ हामीसँग, अन्तर्राष्ट्रिय संगठन महासन्धि 109 हामीसँग आदिवासीको अधिकार सम्बन्धी राष्ट्रसङ्घीय घोषणापत्र छ। ती अधिकारहरूले हामीलाई के छ भनेदेखि भूमिको अधिकार चाहिँ सुनिश्चित गरिदिएको छ। त्यो भूमिको अधिकार भनेको के भन्दाखेरि चाहिँ हाम्रो एन्सेस्ट्रल ल्यान्डको कुरा र हाम्रो चाहिँ के छ भनेदेखि प्रथाजनित भूमिको कुरालाई चाहिँ त्यसले सुनिश्चित गरेको छ। त्यसो हुनाले त्यो आइसकेपछि त्यो त हाम्रो सरकार के अरे राज्यले चाहिँ लागू गर्छु भनेर चाहिँ अनुमोदन गरेको हो। अब राष्ट्रिय कानुनमा त्यसलाई अलिकति पाखा लग्यो, यो त बेग्लै कुरा छ। तर त्यो त अन्तर्राष्ट्रिय कानुन त हाम्रो अन्तर्राष्ट्रिय कानुन राष्ट्रिय कानुन बाँचेको अवस्थामा चाहिँ अन्तर्राष्ट्रिय कानुन लागू हुन्छ भनिसकेपछि त अब अहिले त त्यो भ्यालिड छ, त्यो कानुन भ्यालिड छ। त्यो कानुन भ्यालिड भइसकेपछि के हुन्छ भनेदेखि यो भूमि भनेको चाहिँ एकौटी राज्यको होइन, त्यो भूमि भनेको चाहिँ आदिवासी र राज्यको हो। दुईटैको परस्पर के अरे सल्लाहमा मात्रै अगाडि बढ्न सकिन्छ। नभए त्यही भएर त राज्यले फ्री पाइन फ्रम कन्सेन्ट लिनुपर्छ, आदिवासीको क्षेत्रमा के गर्नु पर्यो भन्ने कुरा चाहिँ आएको हो। त्यसो हुनाले भूमि राज्यको पनि हो, आदिवासीको पनि हो। राज्यले मात्रै एकलौटी त्यसरी मिचेर जान पाउँदैन। र अहिले त्यो कन्सेप्टको कुरालाई हामीले चाहिँ क्लियर गर्नुपर्ने हुन्छ होला जस्तो मलाई लाग्छ। र दोस्रो कुरा चाहिँ अब भूमि सबै यहाँ नेवा भूमि भनौँ न, अब नेवा भूमिभित्र चाहिँ अहिले व्यक्तिगत भूमिदेखि बाहेक बाँकी भूमिहरू जति रहेको छ, चाहे सार्वजनिक भूमि होस्, चाहे त्यो चाहिँ के अरे वन होस्, चाहे खोला खोजी ऐलानी पर्ती जमिन होस्, या सरकारी भूमि होस्, सरकारी वन होस्, या चाहिँ जुनसुकै खालका चाहिँ राज्यको अन्तर्गत रहेका के अरे भूमिहरू चाहिँ नेवाहरूको। उनीहरूले त्यो त्यसमै गर्नु पर्यो भनेदेखि चाहिँ नेवा समुदायहरूको फ्री प्राइम फ्रम कन्सेन्ट त लिनुपर्ने हुन्छ। अब त्यो कन्सेप्टमा हामी अलिकति गइसकेको त छैनौँ। त्यसो भएको हुनाले हाम्रो अहिलेको लडाइँ चाहिँ कस्तो छ भनेदेखि अब विकासको नाममा धेरै हामीमाथि अतिक्रमण भएको छ, नेवाहरूमाथि अतिक्रमण भएको छ। नेवा मात्रै किन, अन्ततिर पनि अतिक्रमण त्यही भएर चाहिँ अहिले एकछिन पछाडि हामी त्यसको बारेमा चर्चा गर्छौँ होला। तर मेरो भनाइ के हो भनेदेखि यहाँनिरको समस्या चाहिँ अहिले हाम्रो व्यक्तिगत भूमिको समस्या छ र त्यो चाहिँ अधिग्रहण गरिएको र अहिले मुआवजा पनि नलिएको, आफ्नै जमिनको रूपमा रहेको, कति चाहिँ के भएको त्यो त्यहाँको सवाल छ। तर त्यो चाहिँ व्यक्तिगत भूमिको कुरा हो। तर अहिले त्यो व्यक्तिगत भूमिको कुरा चाहिँ खोक्नालाई बचाउँ
यो चाहिँ प्राकृतिक सम्पदालाई बचाउँ भन्ने खालको जुन कुरा उठेको छ त्यो चाहिँ अलिकति कलेक्टिभ ढङ्गमा गइरहेछ। व्यक्तिगत खालको जुन सवालहरूलाई हामीले सडकको मामिलामा होस् या चाहिँ जमिनको मामिलामा होस्, त्यो कुरा चाहिँ हामी व्यक्तिगतबाट सामुदायिक भन्न चाहिँ समसामयिक अधिकारको रूपमा चाहिँ अलिकति के अरे सिफ्ट हुन खोजिरहेको अवस्था छ। त्यस हुनाले मुख्य कुरो चाहिँ के छ भनेदेखि त्यहाँको अब सवाल के हो भन्दाखेरि पनि व्यक्तिगत सवाल रहँदै पनि व्यक्तिगत भूमि सवाल भनौँ न, त्यो त व्यक्तिगत भूमि सवाल भन्दा पनि हाम्रो चाहिँ सामूहिक भूमि सवालको कुरा चाहिँ त्यहाँ अब मुखमा रहेको छ जस्तो मलाई लाग्छ। त्यसको त्योसँग गाँसिएको छ। त्यसैले सामूहिक भूमि सवालै अहिलेको त्यहाँको सबभन्दा ठुलो के अरे सवाल हो र त्यसले नै के अरे अहिले सबै कुराहरूको भने त्यो सवालले अरू सवालहरूलाई चाहिँ अलिकति तानिरहेको जस्तो मलाई लाग्छ। त्यसैले त्यहाँ जस्तो सवालहरू भए पनि यो सवाल चाहिँ प्रमुख रूपले उठेर गइरहेछ भन्ने मलाई लाग्छ। आरके तामाङजी, भर्खरै अब नन्द कङडङवाजीले भन्नुभयो कि त्यो भूमि व्यक्तिको जग्गा छ, तर व्यक्तिको हुँदाहुँदै पनि त्यो सामूहिक भूमि हो। यो काठमाडौँ उपत्यका वरपर भन्नुहोस्, अर्थात् चाहिँ नेवार समुदायको आफ्नो क्षेत्र भनिएको ठाउँलाई चाहिँ मा भएको भूमिलाई चाहिँ नेवा भूमि भन्ने गरिन्छ भन्ने कुरा उहाँले चाहिँ यो नेवा भूमि नै हो, यो अधिकार क्षेत्र हो भनेर नन्द कङडङवाजीले भन्नुभयो। तपाईँलाई कस्तो लाग्छ यो व्यक्तिगत भूमि र चाहिँ जग्गा र चाहिँ सामूहिक भूमि भन्दाखेरि तपाईँले कसरी प्रस्ट्याउनुहुन्छ यो विषयमा? मुख्य रूपमा हामीले बुझ्नुपर्ने भनेको भूमि भनेको के हो भन्ने कुरालाई बुझ्नुपर्छ। भूमिलाई हेर्ने दृष्टिकोण के हो भन्ने कुरा बुझ्नुपर्छ। त्यसपछि मात्र हामी सामूहिक र व्यक्तिगतमा जानुपर्छ होला भन्ने मेरो व्यक्तिगत बुझाइ हो। आजसम्म मोडर्न स्टेटहरू अथवा रेनेसा पछि वेस्टमा जन्मिएको उदार पुँजीवादी व्यवस्थाले व्यक्ति स्वतन्त्रताको कुरा गर्छ। त्यही भएर व्यक्तिको भूमि हुन्छ त्यहाँ। उदार पुँजीवादमा व्यक्तिको भूमि हुन्छ। त्यो व्यक्ति सार्वभौम भएको हुनाले, सभरेन्ट भएको हुनाले, उसँग सभरेन्टी भएको हुनाले, सार्वभौमिकता भएको हुनाले उसँग भूमि हुन्छ भन्छ। किन भन्दा पुँजीवादको दृष्टिकोणबाट भूमि भनेको कमोडिटी हो, त्यो वस्तु हो। त्यसबाट नाफा आर्जन गर्नको लागि त्यो भूमिलाई उपयोग गर्नको लागि त्यो उपयोग गर्नको लागि भूमि हो। उपयोग गर्ने भन्दा त्यसबाट दोहन गर्नको लागि हो। यही सन्दर्भमा म तपाईँलाई एउटा उदाहरण दिन्छु। यो अस्ति एउटा भर्खरै फरेन अफेयरमा एउटा आर्टिकल आएको थियो, द ल्यान्ड इज नट योर्स भनेर। एथनिक क्लिन्जिङ, अमेरिकामा भएको एथनिक क्लिन्जिङको घटनाको बारेमा त्यहाँ उसले वेस्ट मिसिसिपी रिभरमा 1830मा एन्ड्रु ज्याक्सन त्यस बेलाको राष्ट्रपतिले लागू गरेको एउटा कानुन इन्डियन रिमुभल एक्टको बारेमा कुरा गरिराखेको थियो कानुनले। र त्यो किन गर्नु पर्यो भन्दाखेरि त्यहाँ भएका इन्डिजिनियसहरूलाई, त्यहाँको नेटिभ अमेरिकनहरूलाई त्यहाँबाट हटाएर व्हाइटहरूले त्यो जमिन कब्जा गरेर त्यहाँबाट यो कपास उत्पादन गरेर त्यसको नाफा लिनको लागि भनेर उसले त्यो एक्ट ल्याएको थियो। र त्यसले एउटा उनीहरूमा एउटा त्यस बेला एउटा चलेको एउटा के भन्छ त्यसलाई रेटोरिक्स जस्तो टियर अफ ट्रेल भनेर भनेको छ। आँसुको त्यो क्याराभान, आँसुको त्यो लामो यात्रा गरेका इन्डिजिनियसहरू त्यहाँबाट जबरजस्ती हटाइएको थियो त्यस बेला। र त्यो हटाएपछि उनीहरूलाई पाखामा, इस्टर्न मिसिसिपीको पाखामा केही उब्जनी नहुने, उनीहरूको ज्ञान क्षेत्रभन्दा बाहिर उनीहरूको आफ्नो इन्डिजिनियस सिडिङ सिस्टम उसको आफ्नो बिउ बिजन नफल्ने ठाउँमा जबरजस्ती हटाइएको थियो राज्यले। र त्यो बापत के गर्यो, इस्टको मिसिसिपी त्यो वेस्ट मिसिसिपीको त्यहाँ केही सीमित उद्योगी व्यापारीहरूलाई, केही सीमितलाई लाभ दिनको लागि त्यो एक्ट ल्याइएको थियो। यही उसले के दावा गर्छ भने एन्ड्रु ज्याक्सनले जसरी भूमाफियाको तहमा आएर, भूमाफियाको सङ्गतमा आएर र माफियाकोसँगको उनीहरूको सहकार्यमा जसरी इन्डिजिनियसहरूलाई रिमुभ गरियो, त्यो उनीहरूको सामूहिक भूमिबाट उनीहरूलाई हटाइयो नि। आज तिनैका सन्तान डोनाल्ड ट्रम्पहरू जो भूमाफियाहरू आज अमेरिकामा राज गरिरहेको छ र तिनै इन्डिजिनियसहरूलाई फेरि त्यसरी नै लागू गरिरहेको छ। यही कुरा नेपालमा पनि लागू हुन्छ। हामी भन्छौँ 1825मा नेपाल काठमाडौँ उपत्यका विजय गर्यो। विजय गरिएको कि अतिक्रमण गरिएको त?
त्यहाँबाट सुरु गरौँ। अब कुरा सुरु गरौँ के भन्दाखेरि त्यो काठमाडौँ उपत्यकामा नेवा आफैले राज्य गरेको बेलामा, नेवा आफ्नै स्वशासन भएको बेलामा नेवाको व्यक्तिगत भूमि हुन्थ्यो कि हुँदैन थियो? व्यक्तिगत भूमि हुन्थ्यो कि हुँदैन थियो भन्नेबाट सुरु गर्ने हो भने अब तामाङको हुन्थ्यो कि हुँदैन थियो, लिम्बूको हुन्थ्यो कि हुँदैन थियो, मगरको, गुरुङको सबै राष्ट्रको आफ्नो व्यक्तिगत भूमि हुन्थ्यो कि हुँदैन थियो? र त्यो भूमिको लाल पूर्जा हुन्थ्यो कि हुँदैन थियो? राज्यधारीहरूले बाँडेका कागजका खोस्टा हुन्थ्यो कि हुँदैन थियो त्यो लाल पूर्जा? त्यहाँबाट सुरु गरौँ। अब यो अवधारणाले के जन्म दियो भने मार्क्सवादीहरूको पनि यही नै अवधारणा हो। भूमिमा व्यक्तिमा भूमि भनेको उसको लागि पनि कमोडिटी नै हो। सवाल के मात्र हो भने त्यो सीमित बुर्जुवाको लागि नभइकन प्रोलिटेरियन अथवा सर्वहाराको लागि हुनुपर्छ भन्ने उसको धारणा हो। इन्डिजिनियसको धारणा यसमा बिल्कुल फरक हो। हाम्रो धारणा भनेको भूमि हाम्रो लागि कमोडिटी होइन। यो पहिलो कुरा हामीले बुझ्नुपर्छ। व्यक्तिको नाफाको लागि, व्यक्तिको लाभ दोहन गर्नको लागि होइन। जीवन, उसको जीवन अनन्तसम्म चल्नको लागि हो। किनभने यो मानवताको सवाल हो। इन्डिजिनियसहरूको पर्सपेक्टिभबाट भूमि भनेको मानवता हो। किनभने उसले, मानवले त्यो भूमिमा, त्यो इन्डिजिनियसले त्यो भूमिमा जन्मिँदाखेरि पञ्चतत्त्व, हावा अथवा वायु भनौँ त्यसलाई, वायु, पृथ्वी, जल, तेज, त्यसपछि आकाश तत्त्वबाट ऊ बनेको हुन्छ भनेर इन्डिजिनियसले मान्छ। उसको आमाको गर्भमा उसले ती 5 तत्त्वहरूले बनेको कारणले गर्दा ऊ त्यही भूमिमा विलिन हुन चाहन्छ जुन भूमिबाट ऊ जन्मियो, र त्यही भूमिमा ऊ विलिन हुन्छ। उसको बाजे त्यही भूमिमा विलिन भएर बसेको हुन्छ। उसको स्पिरिट, इन्डिजिनियसले मान्ने स्पिरिट, हाम्रो तामाङहरूले हामीले त्यसलाई सेन भन्छौँ, त्यो चित्त त्यहीँ बसेको हुन्छ। हाम्रो चित्तहरू त्यहाँ बसेको छ। त्यो भूमिलाई हामी भूमि भन्छौँ कि त्यो भूमिलाई हामी दोहन गर्छौँ? इन्डिजिनियसले दोहन गर्छ कि त्यो भूमिलाई उपयोग गर्छ? त्यो भूमि त हाम्रो सेक्रेड हो। हामी भूमिमा कुनै काम गर्नुभन्दा पहिला पूजा गरेर मात्र सुरु गर्छौँ, र कुनै कुरा उत्पादन भएपछि त्यो उत्पादन पहिला त्यो भूमिमा भएका संरक्षकहरू, स्पिरिटहरूलाई पहिला चढाएर मात्र खान्छौँ, चढाएर मात्र उपभोग गर्छौँ। तपाईँहरूले दिनुभएको कुरा हामीले के उपभोग गरौँ भनेर पहिला चढाएर मात्र उपभोग गर्छौँ भने यहाँनिर कहाँनिर व्यक्तिगत भूमिको सवाल आयो? व्यक्तिगत भूमि त तिनको लागि हो। ती उदारवादी र मार्क्सवादी अवधारणा हुन् जसले दोहन गर्ने हो। किनभने तिनको लागि त्यो भूमिमा त्यो दोहनपछि त्यहाँ भोलि उत्पादन हुन छोडेपछि ऊ छोडेर जान्छ। छोडेर जाँदा उसलाई उसको कुनै सम्बन्ध हुँदैन, त्यहाँ छोडेर जाने हो। त्यही भएर उसले भूमिलाई व्यक्तिगत बनाउने हो। हामी त्यो भूमिमा हजारौँ वर्ष होइन लाखौँ वर्षको निरन्तरतासँग जोडिएको छ। हामी लाखौँ वर्षसम्म त्यहाँ बसेको हुनाले, हामी लाखौँ वर्षसम्म फेरि पनि त्यहीँ रहने हुनाले हाम्रो लागि भूमि दोहन होइन। त्यो भूमि नाश हुनु भनेको हामी पनि समाप्त हुनु हो। त्यसैले हाम्रो लागि व्यक्तिगत भूमि होइन, सबैको सामूहिक भूमि हुन्छ। भूमि मानवताको लागि हुन्छ, संस्कृतिको लागि हुन्छ, भूमि सभ्यताको लागि हुन्छ। त्यही भएर भूमि सम्बन्धी पहिलो कुरो आजको उदारवादी र मार्क्सवादी, जसलाई हामी आधुनिक भन्छौँ, आधुनिक भूमि सम्बन्धी अवधारणाबाट हामी पहिले डिकोलोनाइज हुनुपर्छ। यो अवधारणाबाट हामी पहिले डिकोलोनाइज भएनौँ भने हामी फेरि पनि त्यही व्यक्तिगत भूमिकै सवालमा जान्छौँ र सरकारले बाँडेको लाल पूर्जालाई नै हामी भूमि भन्छौँ। त्यो लाल पूर्जा हो, भूमि होइन। भूमि र लाल पूर्जा बिच धेरै अन्तर छ। र दोस्रो कुरो, यो भूमिमा आज तपाईँ खोकनाको कुरा गरिरहनु भएको छ। त्यो खोकनामा हजारौँ लाखौँ वर्षदेखि ती नेवा राष्ट्रहरू बसिरहेका थिए। त्यहाँ खेती गरेको मात्र होइन, जीवन पद्धति र सभ्यता बचाएर ल्याएको थियो, संस्कृति बचाएर ल्याएको थियो। त्यो भूमि पृथ्वीनारायण शाह 250 वर्ष अगाडि आएर जितौरा भएर, विजेता भएर उसले हामीलाई बाँड्ने, उको हामीलाई बाँड्ने? सवाल यहाँनिरबाट हामीले हाम्रो छलफलको बहस हामी यताबाट जानुपर्छ कि हामी ऊ बाँड्ने, ऊ दाता, हामी चाहिँ लिने, हामी भिखमगुवा? लाखौँ वर्ष त्यो भूमिलाई सिंचित गरेर रगत, प्राण, पसिनाले सिंचित गरेर त्यो भूमिलाई बस्न योग्य, मानव बस्न योग्य बनाउने ती नेवाहरू, अनि आज आएर ती जो हिजो 250 वर्ष अगाडि आए, तिनले हाम्रा पुर्खाहरूलाई मारेर, खोसेर, लुटेर लिएको भूमि हामीलाई दिने, ऊ दाता? यो अवधारणागत रूपमा हामी यहाँबाट अलग हुनुपर्छ, पहिलो कुरो। यसले यो हामी इन्डिजिनियस अवधारणाको कुरा गरिरहेको छौँ। दोस्रो कुरो हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि, यो वार्ड चर्चिलले, अमेरिकन प्रोफेसर वार्ड चर्चिलको भनाइ छ, संसारभरि नै स्टेटहरू चाहिँ यस्ता भूमाफियाहरू लगायत जो इन्टरप्राइजहरू छ, उनीहरूले भनेको इन्टरप्राइजहरू अथवा उद्यमहरू छ, जो
व्यवसायीहरू छ, व्यवसायीहरूलाई नाफा दिनको लागि इन्डिजिनियस समाप्त गरेर यिनीहरूलाई नाफाको लागि व्यवसायीलाई सहयोग गर्ने फेसिलिटेटर हो भनेर भनेको छ। उसले कहिल्यै पनि इन्डिजिनियसको रक्षा गर्ने होइन, इन्डिजिनियसको भूमि स्रोत साधन सबै कुरा खोसेर त्यो उसको व्यापारी उसको आफ्नो क्रोनिजहरू उसको आफ्ना सीमित सम्भ्रान्तहरूलाई शासकीय सम्भ्रान्तहरूलाई त्यो दोहन गर्न दिने फेसिलिटेटर मात्र हो स्टेट। त्यही भएर इन्डिजिनियस र स्टेटको बिचमा फरक सम्बन्ध छ। हामीले भूमिलाई मात्र होइन हाम्रा प्राकृतिक स्रोतहरूलाई हेर्ने दृष्टिकोण यो फरक दृष्टिकोणबाट हेर्नुपर्छ भन्ने मलाई लाग्दछ श्रीकृष्णजी। तपाईँ अहिले हेर्दै हुनुहुन्छ इन्डिजिनियस टेलिभिजनको जनसवाल कार्यक्रममा आज हामीले दुईजना व्यक्तिसँग कुराकानी गरिरहेका छौँ। नेपालका आदिवासी जनजातिहरूले उठाइरहेको भूमिसँग जोडिएका आदिवासीहरूको भूमिमाथिको अधिकार लगायतका विषयमा हामी केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। अहिले पनि छोटो विश्रामपछि फेरि पनि यी विषयमा हामी निरन्तरता दिनेछौँ। अहिले छोटो विश्राम। नाजा फिल्म चुन्देरङ नेदङ यामगी छमचेती चेता पेगंगी याशो थप्से इम्बा तिङसङ जम्बुलिङरङ याम चुइगी कोरोना माइ नाजा चोकपागी यामले जेमजेदङ दोजेला लोखोनरङ हाचुम पेगे लेमु प्रिबा चपके तिजेला खौप कोइ याम्बी याम्बीला लकपा याबु पेती मूर्ति साबुन क्याप्ती छुगी टुकोइ लकपागी ला खाजे तोंबाला देजे मियोंगेन खा उपचेला मार्क्स रङ हेम्बा लेमु काप्चा टिकोगे ला खाजे खंगबाला चिरङ तेती लेपे कोइ मेमङदङ सिंगदाला डोजे मेयोंगेन न्येन्जन न्यवादङ लोमिन मिया थुगेन तिजिला दोंबा सुमजी क्यांगबुलेरङ तम्मा कोइ लकपा डिगेनदङ थिकेन ओले प्रांगजा तपचे मियोंगेन याङदङ याङ छावा केना उतंगजला खेंदगाबु उंगना किन माचे पेती प्रांगु सुक्यापकेन छम्बा क्यापकेनदङ जुबु सुक्याप्ती ngalen lemu tayatenna horang sulamana corona mai virus gi ne kelgyo hung khungen himba hosungbe menkhang mana swasthya kendra dang अस्पताल ला लमसंग रंग मेंजु पेचला डोकोय याम रिमले सुंक्यो पेचला लेमिन याला कुदी मियोंगे रंग नंगला थिंदी पेकोकेन जिक्टा दंग ngang पेती मेंबा तेंबु दंग जेंबु पेती तेंग एम्बागी कोरोना वायरस ला दोलो रंग तंगजला थमजी फेबी मेमेयागी रोरम नंगदों इंडिजिनियस टेलिभिजन दंग फैलिन नदिनु नै महामारी रोकथामको उत्तम उपाय हो। अहिले विश्वलाई नै तहस नहस बनाइरहेको कोरोना महामारीबाट जोगिन खोक्दा वा हाच्छिउ गर्दा मुख छोपौं। बेला बेलामा साबुन पानीले मिची हात धौं। हातले अनुहारमा भरसक नछौं। मुखमा मास्क लगाऊ वा रुमालले ढाकौं। सकेसम्म घरमा वा एक्लै बसेर काम गरौं। भिडभाडमा नजाउँ। आफन्त वा अरू व्यक्तिसँग भेट्दा 3-4 पाइला परैबाट कुराकानी गरौं। हात नमिलाऊ र अङ्कमाल नगरौं। निरन्तर ज्वरो आउने, सास फेर्न गाह्रो हुने, लगातार छातीमा कष्ट हुने वा अठ्याउने, सुक्खा खोकी लाग्ने र शरीर थकित हुने जस्ता लक्षण देखिएमा हामी कसैलाई कोरोना भाइरस संक्रमण भएको हुन पनि सक्छ। नजिकको स्वास्थ्य केन्द्र वा अस्पतालमा तत्कालै सम्पर्क गरौं। महामारीबाट बस्न अरू कसैले गरिदिएर पुग्दैन, सबै मिलेर गर्नुपर्छ। डराएर होइन, होसियार भएर ज्यानमा र कोरोना भाइरसलाई गाउँटोलमा छिर्नै नदिउँ। इन्डिजिनियस टेलिभिजन। महामारी ठङमा मनपिटाङ महामारी छेकमग नुलामगु आइमी हेनको बरी मिन्चे सिमना लेटमा मुगबा कोरोना महामारी बुंगा रान्चिमना थुङसा नङ हाकी पालुसा टोपो इन्ने साबुन चवा नुलक छुक वासिन इन्ने छुकगा अनगायङ मसुबिन मन्ने नाटो बि पम्प मास्क वाडिन्ने अन हिम खेटिमिङ मन्ना अनवंसङ खारु मुन्ने मिन खम्चेबि मखाडिन मन्ने कमरङचे निमिनचे नङ अभिकङ हायकया काङचे बिन्ने छुक मोटोङसिन मन्ने ननकी धेम्पा मलुन मन्ने आकोरो टाङटुकम सक्सनमा मलिनिन्न पम्टुकम खाछङको ननकी अन्यम चा इन्यक्न अनकन कोरोना भाइरस मिन्टी ढिडगो छङ लिम्ही नङखबिक स्वास्थ्य केन्द्र मन्ना अस्पताल बि समय बिङ खाटमली महामारी बुंगा रान्चीमा नि अमिन मेनपि कि मलिनिन झारा टोङमा कि मुमली किमा किमन उछङछङ लोन्चीमा कि मिन सेटको बा कोरोना भाइरस टङुम खाइसुम्ने इन्डिजिनियस टेलिभिजन। इन्डिजिनियस टेलिभिजनको जनसवाल कार्यक्रममा फेरि पनि तपाईँलाई म स्वागत गर्न चाहन्छु। आज हामीले आदिवासीहरूको भूमिसँग जोडिएका कुरा र विभिन्न मुद्दाहरूको विषयमा केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। अब फेरि पनि हामी कुराकानीतर्फ लागौँ। आरके
तामाङजी, अहिले भूमिसँग जोडिएर आदिवासीहरूले विभिन्न मुद्दाहरू उठाइरहेका छन्। जब राज्यले विभिन्न योजनाहरू ल्याउने गरेका छन् र विभिन्न योजना कार्यान्वयनतिर लाग्नेछन्, त्यो समयमा आदिवासीहरूले त्यो भूमिमा अधिकारको कुरा ल्याउँदै आइरहेका छन् र अन्तर्राष्ट्रिय कानुन, राष्ट्रिय कानुनको कुराहरू चाहिँ अहिले ल्याइरहेको अवस्था छ। वास्तवमा आदिवासीहरूको भूमि सम्बन्धी अधिकार भन्दाखेरि हामी कसरी बुझ्न सक्छौँ? अन्तर्राष्ट्रिय कानुन, नेपालको कानुन, अर्थात् आदिवासीहरूको प्रथाजन्य अनुसार पनि उनीहरूको अधिकार के हुन्छ, यो विषयमा बताइदिनुहोस् न। मुख्य रूपमा तपाईँले उठाउनु खोज्नु भएको विषयले के यो नयाँ परिवेशमा हिजो राज्यका राज्यधारीहरूले आधुनिक राज्य भनेर अथवा हामी सभ्य भनेर बन्दुकको बलमा राज्य, आजको मोडर्न स्टेट राज्यहरू निर्माण गरे। अब यो राज्य निर्माण गरेपछि त्यो राज्य त सत्ताधारीको भयो, तर राज्यभित्रका जनताहरू उसको भएन। यही नै उसको मुख्य सवाल हो। यही नै आजको दिनसम्मको मुख्य द्वन्द्वको कारक तत्व हो। विश्वभरि नै, नेपालमा मात्र होइन, विश्वभरि नै जित्ने विजेताहरू भनिएका शासक वर्गहरूको देश कहिले पनि आफ्नो भएन। तर यहाँ जो हजारौं लाखौं वर्षदेखि यहाँ बसोबास गरिरहेका थिए, तिनीहरू जो हजारौं वर्षदेखि बसे, यो भूमिलाई सिंचित गरे, यो भूमिलाई मानव बस्न योग्य बनाए, सभ्यता विकास गरे। 30,000 वर्ष अगाडि हाम्रो सभ्यताहरू विकास हुने भए, तिनीहरू चाहिँ आज यही देशमा पराई भएको अवस्था छ। मुख्य सवाल यो हो। यहाँबाट सुरु हुन्छ आदिवासीहरूको अधिकारको सवाल। आदिवासीहरूको सन्दर्भमा कुरा गर्ने हो भने जसरी पृथ्वीनारायण लगायत वर्ल्डभरिका शासक सम्भ्रान्तहरूले भूमि अधिग्रहण गर्थे, भूमि खिच्ने, पृथ्वीनारायणकै के अरे यदि हामी हेर्ने हो भने पनि नेपाली इतिहासलाई हामी एकदमै मिहिन ढङ्गले र एकदम क्रिटिकल ढङ्गले हेर्ने हो भने पृथ्वीनारायणले नेपाल एकीकरण गर्छु भनेर गरेको होइन। यो कुरा हामीले प्रश्न हुनुपर्छ। किनभने उसकै के अरे लिखित पेपरमा के पाइन्छ, उसको बारेमा, पृथ्वीनारायणको बारेमा लेखिएको पेपरमा के पाइन्छ भने उनी बनारस गएर आउँदाखेरि कुनै दिन चन्द्रगिरीको डाँडाबाट उसले काठमाडौँ उपत्यका, हालको काठमाडौँ उपत्यका जो नेवारहरू बसोबास गर्थे, त्यो उपत्यका देखेपछि उसलाई, त्यहाँको वैभव देखेपछि उसलाई लोभ लागेर आउँछ र उनी ती राजकुमार थिए त्यस बेला। राजकुमार गोर्खा गएर उनी रातभरि सुत्न सक्दैनन् र उसको छटपटीको कारण के हुन्छ भने त्यो काठमाडौँ उपत्यका जो आफैमा तत्कालीन समयमा सबैभन्दा वैभवशाली राज्य सत्ता थियो, राज्य थियो, त्यो राज्य कसरी कब्जा गर्ने भन्ने उसको उद्देश्य हुन्छ। त्यो नेपाल एकीकरण गर्छु भनेर यहाँका कथित विद्वानहरूले भनेको जस्तो एकदम शुद्ध भावनाले भएको भन्ने कुराको हामी तुरुन्तै यही घटनाले, यही के अरे उदाहरणले, यही भनाइले के अरे खण्डन गर्छ। अब सवाल के भयो भने त्यसपछि नेपालमा कानुन बनाएरै, कानुनी रूपमै नेपालमा कानुन बनाएरै यहाँका भूमिहरू अधिग्रहण सुरु भयो। किन भन्दा हामीलाई थाहा छ पृथ्वीनारायणले राज्य एकीकरण गर्दाखेरि सैनिकहरूसँग एउटा सम्झौता गरेको थियो, जसले त्यो भूमि जित्छ त्यो भूमि उसको भनेर उसलाई जागिरको रूपमा, वीरताको रूपमा दिने शर्तमा यो नेपाल कथित एकीकरण सुरु भएको छ अथवा नेपाल अतिक्रमण, यहाँका अन्य राष्ट्रियताहरूमाथि अतिक्रमण सुरु भएको छ भनेको यहाँ कहिले पनि स्वच्छ भावनाले भएको थिएन। अर्थात् यहाँको भूमिहरू अतिक्रमण भएको हो। बस्नेत, कार्की, छेत्रीहरूलाई, कुँवरहरूलाई के गरे हो भन्दा यहाँको अन्य राष्ट्रियताहरूको भूमि जसले जित्दै जान्छ त्यो भूमि उसलाई दिने भनेर नेपाल एकीकरण सुरु भयो। यसको प्रक्रियाको अहिलेको पछिल्लो चरणको डिस्कोर्स के हो भने विकास हो। पछिल्लो चरणको डिस्कोर्स चाहिँ विकास हो। विकासको नाममा फेरि उनीहरूले केही सीमित राज्य सम्भ्रान्तहरूलाई त्यो भूमि नै, त्यही भूमि फेरि के अरे उनी राज्य सम्भ्रान्तहरूलाई दिने परियोजना हो विकास भनेको। यो कुनै नयाँ परियोजना होइन, पुरानै परियोजनाको नयाँ कलेबर हो अथवा पुरानै बोतलमा नयाँ रक्सी पुरानै हो तर बोतल मात्र नयाँ हो। यो
हामीले यो एकदम बुझ्नुपर्ने छ। किनभने संसारमा विकास भन्ने अवधारणा हेनरी ट्रुमेनले सुरु गर्ने बेलामा 1940 मा यो पहिलोचोटि विकासको अवधारणा सुरु भएको थियो। त्यो बेला पनि विकास भनेको के थियो भन्दा यो कोलोनियल डिस्कोर्स नै हो। सिभिलाइज्ड भर्सेस अनसिभिलाइज्ड अथवा सभ्य भर्सेस सभ्यको विरुद्ध असभ्यहरूले सभ्यहरूले कोलोनी गर्नुपर्छ भनेर ब्रिटिसको तर्क थियो। त्यही तर्क यहाँका आजका कथित राज्य सम्भ्रान्तहरू हामीमाथि, हामी अविकसित, हामी असभ्य भएको हुनाले विकास गर्नुपर्छ भनेर हामीमाथि लागू थोपरिँदैछ। यो विकासको नाममा नयाँ कलेबर हो यो। किन भन्दाखेरि हामीले सबैभन्दा बुझ्नुपर्ने कुरा भनेको युरोपमा यो बहस हुँदै गर्दाखेरि युरोपले के भनेको थियो भने युनाइटेड नेसन्सको एउटा डकुमेन्ट छ, डिपार्टमेन्ट अफ सोसल एन्ड इकोनोमिक्स अफेयरले 1951 मा एउटा डकुमेन्ट प्रकाशन गरेको छ। उक्त डकुमेन्टले के भन्छ भन्दाखेरि ऱ्यापिड इकोनोमिक ग्रोथको लागि चाहिँ केही दुःखहरू सहनुपर्छ, उसको तर्क यही छ। अथवा त्यहाँका पेनफुल एडजस्टमेन्ट भन्ने उसले शब्द युज गरेको छ। त्यो कसलाई भनेको? त्यो यहाँका संसारभरिका जो आदिवासीहरू थिए, जोसँग भूमि थियो, प्राकृतिक स्रोत साधनहरू थियो, त्यो सीमित राज्य सम्भ्रान्तहरूलाई दिनु भनेको विकसित हुनु हो। यही नै हो क्या विकासको मोडल। र अब त्यो भूमि आज कति % इन्डिजिनियसको हातमा भूमि छ? हामी नेपालकै अवस्थामा हेरौँ, संसारभरि नै हेरौँ, जम्मा जम्मी 20% संसारभरि अहिले 20%। 2011 मा एउटा प्रतिवेदन आएको थियो, त्यो बेला 24% आदिवासी संसारको भूमि मध्ये 24% चाहिँ आदिवासीको हातमा छ भनेर उसले प्रतिवेदन निकालेको थियो। तर 2018 मा एउटा नयाँ प्रतिवेदन आएको छ, उसले भन्छ 20% संसारको भूमि अहिले मात्रै आदिवासीको हातमा छ। 20% जम्मा जम्मी। नेपाल पनि त्यही नै हो, नेपाल पनि त्योभन्दा अपवाद छैन। यहाँका राज्य सम्भ्रान्तहरूले भूमि खोज्ने हो, लुट्ने हो। त्यसलाई के भने यो यदि के अरे शब्दहरू कडा लाग्न सक्छ, तर उनीहरूले हाम्रो भूमि खोज्ने हो, त्यो विकासको नाममा हो। अहिले कानुनी रूपमा त्यो भूमिलाई खोसेर कसलाई दिने? सुकुम्बासीलाई दिने, कसलाई दिने? भूमिहीनलाई दिने, कसलाई दिने? दलितलाई दिने। पूर्व पश्चिम राजमार्ग निर्माण गरेपछि नेपालको भूमि, म तपाईँको के अरे अधिकारको सवालमा होला, पूर्व पश्चिम राजमार्ग निर्माण भएपछि पहाडकाहरू कति गए? मलेरिया उन्मूलनको नाममा हैन, औलो उन्मूलनको नाममा कति थारूलाई विस्थापित गरियो? त्यो तराईको जमिनमा भएका कति आदिवासीहरूलाई विस्थापित गरियो? र त्यो भूमि खोसेर कसलाई दिइयो? त्यो भूमि आजसम्म नेपाल राज्यको निर्माणपछि भूमि वितरणको लागि भएका पटक पटकका सन्धि सम्झौताहरू, पटक पटक भएका आयोगहरूले ती भूमिहीन त्यहाँका आदिवासीहरूलाई एक टुक्रा जग्गा दिएको छ? नेवारले पाएको छ? बडो नेवाको राष्ट्रको, तामाङ राष्ट्रको, गुरुङ राष्ट्रको, मगर, थकाली, थारू सबै राष्ट्रको जमिन खोसेर राज्य सम्भ्रान्तहरूलाई बाँड्ने काम गरिएको छ। यहीँनेरबाट भूमि अधिकारको सवाल आउँछ। किनभने इन्डिजिनियसको लागि भूमि भनेको कल्चर हो। भूमि कल्चर हो। भूमि भनेको उसको आस्थाको केन्द्र हो, उसको विश्वास केन्द्र हो। किनभने तपाईँलाई म भनौँ, त्यो भूमि उसको भूमि मात्र हुँदैन, त्यो भूमिसँग उसको नाता केसँग जोडिन्छ? स्पिरिटसँग जोडिएको हुन्छ। उसले म तामाङ राष्ट्रको तपाईँलाई कुरा गर्छु, तामाङ राष्ट्रले भूमिलाई कसरी हेर्छ भन्ने सन्दर्भमा म तपाईँलाई हेर्छु। र यो प्रत्येक राष्ट्रमा छ, तामाङमा मात्र होइन, प्रत्येक राष्ट्रसँग यस्तै खालको भूमि सम्बन्धी अवधारणा छ। उसको के हुन्छ भन्दाखेरि ठुङसा हुन्छ, बाप्सा हुन्छ, केसा हुन्छ, अथवा ती ठाउँहरू हुन्छ जहाँ ऊ उत्पत्ति भयो, जहाँ ऊ बसेको छ। र त्यो ठाउँमा उसले के लगेर हुन्छ? उसको आफ्नो आस्थाका फोला लगेको हुन्छ, डाला लगेको छ, नेदा, सिब्दा, जोहो, जोमो, लु लगेर गएको हुन्छ। जब उसले त्यो भूमिलाई उपयोग गर्दाखेरि उसले भूमिलाई उपयोग मात्र गर्दैन। आजका आधुनिक भनिएका विकासवादीहरूले भनेको जस्तो त्यो भूमिलाई दोहन गर्ने होइन। उसले पहिले उसले प्रोटेक्टरको रूपमा, भूमिको प्रोटेक्टरको रूपमा जोहो, जोमो, नेदा, सिब्दा, लु, न्याम्बुहरू राखेको हुन्छ। त्यसपछि उसले
त्यो भूमिलाई उपयोग गरिसकेपछि, त्यो भूमिलाई सदुपयोग गरिसकेपछि त्यो भूमिबाट उब्जनी भएको, जमिनबाट उब्जनी भएको पहिला उनीहरूलाई बुझाउँछ, त्यो स्पिरिटलाई बुझाउँछ। त्यहाँ स्पिरिटसँग उसको कनेक्सन हुन्छ त्यो भूमिमा। उसको बाउ बाजेदेखि लिएर उसको प्रत्येक पुस्ताहरू उसको ऊ बसेको वरिपरि डाँडामा बसेको हुन्छ र उसलाई प्रत्येक दिन हेरिरहेको हुन्छ। उसको फोला अथवा उसको आफ्नो कुलले, उसको आफ्नो सबै सिकारीहरू, चन भन्छ, सिकारीहरूले, त्यसपछि डबला भन्छ जसले शक्ति प्रदान गर्छ विपक्षीसँग अथवा विरोधीहरूसँग लड्नको लागि, तिनीहरूलाई राखेर त्यो भूमिमा बसेको हुन्छ। ऊ एक्लै बसेको हुँदैन, ऊ त्यहाँ व्यक्ति हुँदैन, उसले त्यहाँ सम्पूर्ण कस्मोलोजी निर्माण गरेर बसेको हुन्छ, एउटा ब्रह्माण्ड निर्माण गरेर बसेको हुन्छ। किनभने भूमि उसको लागि, प्रकृति उसको लागि जड हो, तर जडले मात्रै, मान्छेले मात्रै, भूमिले मात्र उत्पादन हुँदैन उसको लागि, आदिवासीहरूको लागि। आदिवासीको लागि त्यहाँ चेतना हुनुपर्छ। चेतना, पसिना र प्रेम जोडेपछि बल्ल त्यो भूमिमा उब्जनी हुन्छ, त्यसै उब्जनी हुँदैन। भूमि उसको लागि चेतना हो, भूमि उसको लागि पसिना हो, भूमि उसको लागि त्यो भूमिसँग उसको अनन्याश्रित सम्बन्ध हुन्छ। त्यही भएर उसको पूजा गर्ने ठाउँ हुन्छ त्यहाँ। प्रत्येक नेसन्सहरूको आफ्नो उद्गम स्थलमा, आफ्नो नेसनल टेरिटोरीमा उसको पूजा गर्ने ठाउँ हुन्छ। जस्तो अहिले खोकनाकै कुरा गरौँ, खोकनाको सन्दर्भमा कुरा गर्ने भने त्यहाँको जुन रातो मच्छिन्द्रनाथको जुन जात्रा सुरु हुन लाग्दैछ, त्यो रातो मच्छिन्द्रनाथको जात्रा कहाँबाट सुरु हुन्छ भन्दा आज खोकना भएको ठाउँभन्दा पर रहेको एउटा कुवा छ, त्यो कुवाबाट पानी ल्याएपछि मात्र त्यो कुवा सुरु हुन्छ। भनेको त्यो कति नेचर, त्यो कति कल्चरसँग इन्टरकनेक्टेड छ, रिलिजनसँग त्यो कति इन्टरकनेक्टेड छ, हामीले यो कुरा हेर्नुपर्ने हुन्छ। र यसरी हाम्रो मानव मात्रै अथवा व्यक्ति मात्र रहन सक्दैन, मानवसँग चेतना रहन्छ। चेतना उसको निर्माण हुन्छ कस्मोलोजीको आधारमा। सृष्टि हुनको लागि व्यक्ति एकजनाले सृष्टि हुँदैन, त्यहाँ कस्मोलोजी हुन्छ, कस्मो भिजन। त्यही भएर इन्डिजिनियसहरूको कस्मो भिजन हुन्छ। त्यो कस्मो भिजनको आधारमा ऊ बाँचेको हुन्छ। र त्यो कस्मो भिजनबाट हटाएर उसलाई, खोकनाका नेवारलाई, सिन्धुपाल्चोक तामाङलाई त्यहाँबाट हटाएर काठमाडौँ ल्यायो भने उसको जड परिवर्तन हुन्छ, तर चेतना मर्छ। तपाईँ विकासको नाममा के गर्दै हुनुहुन्छ भन्दाखेरि जडलाई परिवर्तन गरेर चेतना मार्दै हुनुहुन्छ। त्यो भनेको म एउटा उदाहरण दिन्छु तपाईँलाई। यो म 2-3 वर्ष अगाडि पढाउने बेलामा एउटा बच्चालाई म पढाउँथेँ। त्यो बच्चाले मैले सोधेको थिएँ गाईको बारेमा उसले के अरे एस्से लेख्दै थियो। त्यो एस्सेमा को प्रसङ्ग छ। उसले के भन्यो भने गाईको 2वटा थुन हुन्छ भनेर भन्यो। अनि त्यसपछि मैले सोधेँ कसरी 2टा मात्र थुन हुन्छ, हामीले त 4वटा भनेर पढेका छौँ, 4वटा देखेका छौँ, कसरी 2टा मात्र हुन्छ भन्दा उसले भन्छ होइन, 2वटा चाहिँ हाम्रो लागि हो, 2टा त गाईको बाछाको लागि हो नि त, त्यो कहाँ हाम्रो हो त भनेर भने हो। आजको विकास, आजको राज्यधारीहरूले भूमिलाई ठ्याक्कै त्यो गाईको थुन जसरी नै हेरेको हुन्छ। उसको लागि यो 4वटै दुध दुहुने तर बाछालाई चाहिँ रोडमा छाड्ने हो। इन्डिजिनियसको लागि त्यो भूमि भनेको 2वटा बाछालाई छोडेर बाछा पनि बचाउने, 2वटा उसले उपयोग गरेर ऊ पनि बाँच्नको लागि, ऊ बाँच्नु भनेको कल्चर बाँच्नु हो, थाउजन्ड्स अफ इयरको सिभिलाइजेसन बाँच्नु हो। तपाईँ भन्न सक्नुहुन्छ आजको काठमाडौँको सभ्यता, जसलाई तामाङहरू याम्बु सभ्यता भन्छ अथवा नेवारहरूले विकास गरेको सभ्यता, के कुनै तत्कालीन पृथ्वीनारायण शाहको सभ्यताभन्दा कम थियो? उसले भनेको विकास भन्दा कम थियो? उसको कल्चर भन्दा कम थियो? धेरै गुणा अगाडि थियो। त्यो एसियामा इभन अमेरिका भन्ने देश फर्मेट हुनुभन्दा अगाडि, त्यो देश बन्नुभन्दा धेरै वर्ष अगाडि, धेरै सयौं वर्ष, 1000 वर्ष अगाडि नेवा सभ्यताको केन्द्र थियो। नेवाहरूले आर्किटेक्चर विकास गरेको थियो। उसको आफ्नै आर्ट एन्ड आर्किटेक्चर, उसको आफ्नै एस्थेटिक्स थियो, उसको आफ्नै जीवन पद्धति थियो, उसको आफ्नै सिडिङ सिस्टम थियो। काठमाडौँको ठुला फाँटहरूमा के आजको के अरे मन्सान्टो कम्पनीले ल्याएको बिउको कारणले गर्दाखेरि आजसम्म धान उत्पादन गरे हुन् नेवारले? होइन। ती भूमि अतिक्रमण कसले गर्दैछ? ती मन्सान्टो जस्ता कम्पनीहरूका यहाँका प्रतिनिधिहरूले, जसलाई हामी राज्य भन्छौँ अहिले, राज्यको रूपमा तिनी कृषि मन्त्रालयमा बसेर
तिनले हाम्रो भूमि अतिक्रमण गर्दैछ। अहिले भूमि ब्याङ्कको अवधारणा ल्याइरहेको छ। त्यो भूमि ब्याङ्क भनेको फेरि पनि इन्डिजिनियसहरूको ल्यान्ड खोजेर यहाँका सीमित राज्य सम्भ्रान्तहरूलाई भूमि बाँड्ने परियोजना हो, केही पनि होइन। त्यसले के गर्छ, फेरि पनि मोन्सान्टो जस्ता सीमित क्यापिटलिस्ट क्रोनी क्यापिटलिस्टहरूलाई धनी बनाउँछ। हामीलाई त भूमिबाट बेदखल पार्ने हो, इन्डिजिनियसहरूलाई त भूमिबाट बेदखल पार्ने हो। यही कुरालाई उल्लेख गर्नको लागि ILO 169ले यही कुरालाई उल्लेख गर्छ कि संसारभरि, नेपालमा मात्र होइन संसारभरि नै यसरी आदिवासीहरूको भूमि खोसिएको छ। यही कुरालाई उल्लेख गर्नको लागि युनाइटेड नेसन डिक्लेरेसन अन द राइट्स अफ इन्डिजिनियस पिपुल आएको सर्ट सिडले पनि यही कुरा उल्लेख गर्छ कि होइन, नेपालमा मात्र होइन ऐतिहासिक कालदेखि इन्डिजिनियसहरूमाथि ऐतिहासिक रूपमा विभेद भएको छ, ऐतिहासिक उत्पीडन भएको छ। त्यो उत्पीडनको मलम लगाउनु पर्नेछ। त्यो उत्पीडनको कारणले गर्दाखेरि उसलाई आत्मनिर्णयको अधिकार दिएको, उसले ऐतिहासिक उत्पीडनमा परेको कारणले गर्दा उसको आत्मनिर्णयको अधिकारको कुरा गरेको हो र त्यो आत्मनिर्णयको अधिकार उसले उल्लेख गरेको। त्यो आदिवासीको भूमिसँग पनि जोडिएको छ। यो किन भन्दाखेरि आजसम्म हामीले हेरेको भूमि भनेको इन्डिजिनियसको खोसिएको भूमि हो। इन्डिजिनियस ऐतिहासिक कालदेखि उनीहरूको अधिकार खोसियो, त्यो राज्यले रियलाइज गरेको हो। त्यो नेपाल पक्ष राष्ट्र हुनु भनेको र विश्वका सब राष्ट्रहरू पक्ष राष्ट्र हुनु भनेको हामीले इन्डिजिनियसमाथि, इन्डिजिनियसहरूको राइट्समाथि, इन्डिजिनियसहरूको भूमिबाट उसलाई बेदखल गरेर ऐतिहासिक रूपमा हामीले दमन गरेका छौँ भनेर त्यो गल्तीको रियलाइजेसन हो। तर यहाँका शासकले त्यसलाई आज पनि स्वीकार गर्न तयार छैन। आजको मुख्य सरोकारको विषय र आजको मुख्य अब हामी यहाँ अब मार्क्सिस्टहरूले भनेको जस्तो यहाँ अब सर्वहाराको कुरा छैन। यहाँ विकसित र अविकसित भन्ने कुरा छैन। को विकसित को अविकसित? नेवा अविकसित, यहाँको बाहुन क्षेत्र मात्र विकसित। 250 वर्ष अगाडिको उसको गोर्खाको स्टेट र 250 वर्ष अगाडि नेवाको स्टेट के थियो, लिम्बूको स्टेट के थियो? को अविकसित। किनभने हाम्रो विकासको प्रक्रियालाई रोकियो, उसको विकासको मोडल हामीमाथि इम्पोज गर्दाखेरि द्वन्द्व भएको हो। हाम्रो विकासको मोडल हामीलाई मार्ने काम गरेको हुनाले हामी अविकसित भयो। हाम्रो भूमि त्यही विकासको मोडल लाद्नको लागि खोसिएको हो। त्यही भएर हामी अधिकारको सवालमा कुरा गर्यो भने नेसनल इन्टरनेसनल सबै अधिकारहरूले हामीलाई भूमिमाथिको अधिकार दिन्छ। तर सवाल फेरि पनि के हो भने त्यो फेरि पनि कोलोनियल डिस्कोर्सबाटै उनीहरूले दिन खोज्छ। मोडर्न एप्रोचबाट नै उनीहरूले भूमिलाई बुझ्छ। इन्डिजिनियसको भूमि भनेको इन्डिजिनियसको कमोडिटी होइन, त्यो कल्चर हो, उसको थाउजन्ड्स अफ इयरको उसको कन्टिन्युटी हो, उसको निरन्तरता हो। त्यहाँ उसको प्राण जीवन बाँचेको हुन्छ र मृत्युपछि पनि ऊ त्यहीँ बस्न चाहन्छ। एउटा गीत छ नि, कन्ट्री रोड टेक मी होम टु द प्लेस वेयर आई बिलोङ। म जहाँ जन्मिएको थिएँ, म जहाँको सम्बन्धित छु, त्यहाँ मेरो भूमिमा म मर्न चाहन्छु हो। प्रत्येक इन्डिजिनियसको यही भित्रको यही चाहनाले गर्दाखेरि ऊ भूमिको बारेमा उसको अवधारणा र आजको मोडर्निस्टहरूको भूमिको अवधारणा बेग्लै फरक छ। मैले यति कुरा राखेँ। नन्द कङदङबाजी, अहिले आदिवासीहरूको यो भूमिसँगको अधिकार जोडिएर विभिन्न कुरा ल्याइरहँदाखेरि लिम्बू आदिवासीहरूको यो चिहान अर्थात् समाधि स्थलमा पनि अतिक्रमण गरिएको कुरा पनि आइरहेको छ। यो लिम्बूहरूको ठाउँमा के भइरहेको हो, यो चाहिँ आदिवासीहरूको भूमिमाथिको अधिकारको कुरा के हो, यो विषयमा बताइदिनुहोस् न। अब मलाई सुन्दै हुनुहुन्छ राम्ररी भनेदेखि अब यो जति अहिले भइरहेको छ, जस्तो विकासको नाममा समाधि स्थलहरू भत्काउने काम, विकासको नाममा ऐतिहासिक स्थलहरूमा चाहिँ अतिक्रमण गर्ने काम, विकासको नाममा यो सांस्कृतिक स्थलहरू र हाम्रा चाहिँ धार्मिक स्थलहरूलाई भत्काउने बिगार्ने कामहरू चाहिँ भइरहेको छ। त्यो त सोझै के अरे जुनसुकै समुदायको होस्, हाम्रो लिम्बूको चाहिँ त्यो काम भइरहेको हुनाले त्यो त अधिकार अनन्त भएकै छ। र यसमा हामीले बुझ्नुपर्ने के छ भनेदेखि विकासलाई अघि हाम्रो कुरा मैले धेरै सुनिरहेर के अरे आरकेजीको कुरा, तर विकास भनेको चाहिँ के हो भनेदेखि हामीले यहाँ दुई तिन खाले विकासको कुरा बुझिरहेछौँ। म दुई खालको कुरा मात्रै गर्छु। एउटा विकास चाहिँ के छ भने कोलोनियल मोडलको छ, जसले हामीलाई हाम्रा सबै कुराहरू सिद्ध्याइदिने
र चाहिँ एक थरीहरूको चाहिँ स्थापित गर्ने र त्यो स्थापित गर्नको लागि अरूको भत्काउनु पर्ने, बिगार्नु पर्ने, नाच्नु पर्ने र त्यसलाई अगाडि बढ्न नदिने खालको विकास भएको हुनाले अहिलेको विकासको मोडल चाहिँ के छ भनेदेखि आदिवासीको सम्पूर्ण कुरा सिद्ध्याउने र विकासको नाममा विरोधी बन्ने, किनभने आफ्नो सबै कुरा बिग्रिन लागेको बेलामा चाहिँ रोक्नु पर्यो, विरोध गर्नु पर्यो, अनि विरोधी भनेर चाहिँ उनीहरूले जुन कुराहरू भन्ने गरेका छन् त्यो एकदमै डेप्रेसन गलत छ। किनभने विकास भनेको होइन कि, विकास भनेको सब सन्तुलित सबैलाई ब्यालेन्स गरेर अगाडि बढ्ने विकास मात्रै विकास हुन्छ। त्यसले सामाजिक पक्षलाई, सांस्कृतिक पक्षलाई पनि ध्यान दिनु पर्यो र त्यसले चाहिँ के अरे समुदायको विभिन्न पाटोलाई पनि ध्यान दिनु पर्यो र अनिखेरि मात्रै त्यो कामलाई अगाडि बढायो भने मात्रै विकास हुन्छ। समुदायको सहमति बिना, समुदायले चाहेको कुरा र उनीहरूको मन्जुरी बिना अगाडि बढ्ने कुरा चाहिँ के अरे विकास हुँदैन। त्यसो भएको हुनाले यहाँ हाम्रोमा के भने एकदमै इम्पोज गर्ने खालको विकास जुन चाहिँ कोलोनियल मोडल भनिन्छ, त्यो कोलोनियल मोडलको विकासलाई हाम्रोमा चाहिँ लगिरहेको हुनाले अनि त्यसको एउटा उद्देश्य छ। किन कोलोनियल मोडलको विकास किन लानु पर्यो भन्दाखेरि आदिवासीहरू चाहिँ अब्स्ट्याकल हुन् यहाँको लागि। त्यसो भएको हुनाले उनीहरूको सब कुरा सिद्धिसकेपछि मात्रै यहाँ चाहिँ के हुन्छ भने राज्य पनि राष्ट्र राज्य बन्छ, एउटा राज्य बन्छ, त्यो के अरे दिशातिर जान सक्छ भन्ने खालको कुराले गर्दाखेरि पनि त्यसो गरेको हुनसक्छ। त्यही हिसाबले चाहिँ हाम्रो लिम्बुवानमा लिम्बूहरूको धेरै कुराहरू चाहिँ माथि अतिक्रमण भएको छ। कहिले ध्यान भत्काउने काम अथवा समाधि स्थलहरूमाथि आक्रमण गर्ने काम भएको छ विभिन्न नाममा, कहिले बाटो बनाउने हिसाबले, कहिले चाहिँ पार्कहरू बनाउने हिसाबले नाममा, कहिले मोटर बाटो र बस पार्कहरू बनाउने नाममा चाहिँ ती कुराहरू चाहिँ भइराखेका छ। त्यसले गर्दाखेरि यो चाहिँ हाम्रो क्षेत्रमा ज्यादा मात्रामा भइरहेको छ र त्यसको प्रतिकार पनि हामीले सुरु गरेका छौँ र अब चाहिँ खालको कुराहरू चाहिँ एकदमै एग्रेसिभ रूपमा चाहिँ राज्यले गरिरहेको छ। यो चाहिँ त्यो समुदायको कुनै प्रिप्राइम नलिकन उनीहरूसँग कन्सल्टेसन नगरिकन यस्तो कामहरू भइरहेको छ। यसले चाहिँ त्यो समुदायको एकदमै ठुलो के अरे अधिकार त अन्य चाहिँ भएको छ, तर अस्तित्व र पहिचानलाई समाप्त पार्ने दिशातिर काम गरिरहेको छ। तपाईहरूले चाहिँ समय दिनुभयो र यो भूमिसँग सम्बन्धित विषयमा यदि धेरै कुरा बताउनुभयो। नन्द कङडङवाजी अनि आरके तामाङजीलाई चाहिँ धन्यवाद। नमस्कार। जोजोलप्पा फ्याफुल्ला। ल नमस्कार जोजोलप्पा। तपाईँले हेर्नुभयो इन्डिजिनियस टेलिभिजनको यो जनसवाल कार्यक्रम। जनसवाल कार्यक्रममा यसरी नै विभिन्न विषयमा जनतासँग जोडिएका विषयमा कुराकानी हामी निरन्तर रूपमा गर्नेछौँ। आजको लागि नमस्कार। जोजोलप्पा।